Amén. Amén.
मर्नु भयो गाडिनु भयो तेस्रो दिन फेरि मरेर जीवित हुनु भयो र स्वर्ग जानु भयो यो कुरालाई विश्वास गरेर प्रकटीकरण गर्न सक्छ हामी पानीमा डुबाउनु हाम्रो पुरानो मनुष्यको पुरानो स्वभाव पापलाई धुइनु शुद्ध हुनु अनि त्यसपछि गौरी उठेर चाहिँ र विशेष गरेर म पानीको डुब्ने बक्तिसँग यीशु ख्रीष्टको आदेश केवल विश्वासीको निम्ति हो यो त कसको निम्ति रहेछ विश्वासीको निम्ति हो जसले ख्रीष्टलाई विश्वास गरेको छ जसले विश्वास गर्न चाहन्छ त्यो व्यक्तिहरूको निम्ति हो अनि कसले भन्छ डुब्की बक्तिस्माको विधि ख्रीष्टसँगै मारिनु तपाईँहरू सुन्नुहोस् है ख्रीष्टसँगै मारिएको अब नडराउनुहोस् फेरि अब आज साँच्चै नै मारेर छ होइन है ख्रीष्ट यीशु चाहिँ हाम्रो मर्नुभयो मारिएको गाडिएको अनि बौरी उठेको अर्थ बुझाउँछ मत्ती 28:19 भन्दछ है ख्रीष्ट यीशु हाम्रो निम्ति मर्नुभयो हाम्रो पाप थियो हाम्रो पापबाट हामीले कहिले पनि मोक्ष उद्धार पाउन सक्थ्यौँ र यीशु ख्रीष्टले हाम्रो निम्ति मर्नुभयो उहाँ गाडिनु भयो तेस्रो दिन फेरि मरेको र उहाँ स्वर्ग जानुभयो हाम्रो पाप त धोइदिनु भयो यीशुले यीशुको मृत्युले यीशुको मृत्युले यीशुको रगत बगाएर हाम्रो पाप त धोइयो अब यो कुरा चाहिँ हामीले व्यक्ति दिनेर त्यो कुरालाई सम्झना गरेर त्यो कुरालाई हृदयमा विश्वास गरेर अनि त्यो कुरालाई चाहिँ प्रकटीकरण गरेर देखाउनु हो अनि है अनि यो हामी खण्डलाई पढ्नेछु ल कसो कना फेरि हल्ला हुँदैछ यहाँ भन्दछ औ हामी मध्ये जतिजनाले यीशु ख्रीष्टभित्र बत्तीसमा लियौ हामी उहाँकै मृत्युभित्र बत्तीसमा लिएका थियौँ भन्ने कुरा त्यति बेला थाहा छैन त्यसैले हामी उहाँको यो बत्तीसमा मृत्युभित्र गाड्यौँ जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौलाउनु भयो त्यसै हामी पनि जीवनको नयाँपनमा हिँड्नु पर्दछ किनकि यदि उहाँ हामी उहाँको मृत्युमा समान्तर एकता जोडेका छौँ भने उहाँको बौली उठाइमा समान्तरमा पनि जोडिएको हुनेछ आमेन यसै कारण हामी उहाँसँग प्रतिष्ठाद्वारा मृत्युभित्र गाडियौँ र जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौलाउनु भयो त्यसले हामी पनि जीवनमा नयाँ पदमा हुनुपर्छ अब हिजो सक्ने गर्ने कुराहरू गरेको सबै कुरा चाहिँ धोइनु अब पानीमा डुबाउँछ है पानीमा डुब्नुको कारण त्यो शुद्ध हुनु शुद्धिकरण हुनु अब सबै कुराहरू पापलाई स्वभावलाई त्यागेर अब नयाँ पदमा नयाँ जीवन दिएर चौलोमा असल भएर परिवर्तन भएर नयाँ भएर हिँड्नु हामी हामी अझै पनि जुन बाटो लिएको छौँ हामी पुरानोहरू छौँ अझै हाम्रो जीवन जब जुन बाटो लियौँ तर त्यो त्यतिखेरको लागि सिमित भइरहेको छ आज हाम्रो जीवन यस्तो छैन आज बाटो जीवन सुकाइरहेको छ नखानु भन्ने कुरा खाइरहेको छ नगर्नु भन्ने कुरा गरिरहेको छ आफूलाई ढाँटिरहेको हुन्छ आफूलाई खिल्ला गरेको छ आफूलाई खिल्ला गरेको छ कसैलाई हामी फेरि सक्दैनौँ भने तर जब बाटोमा लिन्छौँ हामीले सबै कुरा चाहिँ गर्नुपर्छ हालेलुया र अनि अर्को कुरा चाहिँ म अब धेरै लामो पढे सक्दिनँ मर्कुसको पुस्तक 16:17 भन्दछ विश्वास गरेर बत्तीसमा लिने इच्छा पाउनेछन् तिनीहरूले पहिलो प्राथमिकता मेरो नाममा के भएको छ एउटा साधु छ घर किनेको छ मलाई त दाजु घरमा सुत्नु डर लाग्छ भन्छ तर विश्वास गरेर बस्नेले के गर्नेछ मेरो नाममा तिनीहरूले के गर्नेछ भूत धपाउनेछ है मैले एकचोटि डिक्सनरीको दोष त भनेको थिएँ नि सैतान कहिले पनि दुष्ट सैतान आउने एट्याक गर्ने त्यो भाइ विश्वास विश्वासी भएर अलिक पक्का नभएको जहिले पनि बाइबललाई झगडा हाल्ने सैतान भागिहाल्छ है एक दिन साँच्ची नै त्यस्तै भयो सैतान आयो आक्रमण गऱ्यो उसले झगडा हानेर च्याप त्यो दिन त भागेन र सैतान च्याप समाले ओइ बेसी मलाई नझुक्या क्या डिक्सनरी बाइबल म पनि चिन्छु भरे डिक्सनरी चाहिँ हानिरहेको छ अरे क्या
दाजुहरूले हामीलाई त देखाएन भन्छन् मण्डलीको दिक्क नियामा युएनसिए मण्डलीका एल्डर बुवा र डिकन बुवा यहाँ मासुमा धमाधम मन्डुगु अब यहाँ त खुसी पनि छ लड्नु पर्दैन किन जर्किन लाइनमा लानु पर्दैन होइन क्याम्पमा अब लाइनमा जर्किन दिएर जाँदाखेरि बाजिया होइन राशन बोक्नु सेवा गर्नुपर्छ पास्टरले गरेको भन्नुहुन्न नि त्यो लम्बो लम्बो पास्टरले यहाँको
Mira la. Puta tara, mano. Mira la. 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 Mira la.